नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्यूजको आजको यस श्रृङ्खलामा पनि हामी पछिल्लो मुलुकको गतिरोध अथवा मुलुकमा भइरहेको राजनीतिक खिचातानी र त्यस्तै गरेर यो राजनीतिक खिचातानीले निम्तिएको सङ्कटमा आज हामी केन्द्रित भइरहेका छौँ। ओलीले स्पष्टीकरण नदिएपछि साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरेको खबर यति बेला प्राप्त भइरहेको छ। आज हामीले मूलभूत विषयवस्तु यसैलाई नै बनाएका छौँ र त्यो सँगसँगै जोडिएर आएको छ। आज मात्रै प्रधानमन्त्रीले पनि भन्नुभएको छ, संसद विघटनलाई असंवैधानिक भन्नेहरू नै देश विरोधी हुन्। यतातिर प्रधानमन्त्रीलाई आरोप लगाइरहेको छ, संसद पुनर्स्थापना गर्न पनि माग गर्दै संसद विघटन गरेको प्रधानमन्त्रीको यो कदम असंवैधानिक हो भनेर पनि भनिरहेका छन् बाँकीका राजनैतिक दलहरू। तर प्रधानमन्त्री आफै र प्रधानमन्त्रीको गुटका मानिसहरू भनेदेखि यो संसद पुनर्स्थापना जसले चाहिरहेका छन् अथवा चाहिँ जसले नयाँ जनादेशमा जान चाहिरहेका छैनन् उनीहरू भनेकै अहिलेको लागि भन्ने हो भने लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी भनेर भनिरहेका छन्। हामी आजभोलि बिहान उठ्ने बित्तिकै हामीले विभिन्न राजनीतिक दलहरूबाट विभिन्न नेताहरूको भाषणहरू सुन्ने गर्छौँ र त्यो भाषण गएर टुङ्गिन्छ एक अर्काप्रति आरोप प्रत्यारोपमा, एक अर्काप्रति कटाक्षमा, एक अर्काप्रति एकले अर्कोलाई देखि नसहने प्रवृत्ति यति बेला चाहिँ देखिएको हामीले चाहिँ पाइरहेका छौँ। र वर्तमान राजनीतिक अवस्थाले गर्दाखेरि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्नको लागि अथवा प्रतिनिधि सभा पुनर्स्थापना होस् भन्ने चाहना जसले राखिरहेका छन् उनीहरू नै संविधान विरोधी भएको तर्कहरू पनि गरिरहनु भएको छ। र यसै मेसोमा हामीले अघि पनि मैले सुरुवातमा जोडिहाल्यौँ नेकपाकै अथवा भन्नुपर्दाखेरि ओली को विपक्षका दल अथवा भन्नुपर्दाखेरि नेकपा जो रहेको छ दाहाल नेपाल समूहले आज मात्रै पत्रकार सम्मेलन गरेर स्थायी कमिटी बैठक बसेको थियो पेरिस डाँडामा र सोही पेरिस डाँडामा गरेको निर्णयलाई नेकपाको दाहाल नेपाल पक्षबाट अब कुनै पनि रूपमा साधारण सदस्य समेत नरहने गरेर केपी ओलीलाई पार्टीबाट निष्कासन गरेको भनेर चाहिँ खबर हामीले प्राप्त गरेका छौँ। आउनुहोस्, स्थायी कमिटी बैठक सकिसकेपछि नारायण काजी श्रेष्ठले पत्रकारहरूसँग गर्नुभएको छोटो कुराकानी यहाँहरूको लागि हामी प्रस्तुत गर्दैछौँ। र संयुक्त सङ्घर्ष गर्ने पहललाई जारी राख्दै सबै राजनीतिक पार्टीहरूले र नागरिक समाजले चलाएको आन्दोलनलाई एकअर्काको पूरकको रूपमा अगाडि बढाउने पनि निष्कर्ष बैठकले लिएको छ। त्यसै गरी बैठकले यसअघि पार्टीको केन्द्रीय कमिटीको बैठकले अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिनुभएका केपी ओलीलाई केन्द्रीय कमिटीको बैठकले दिएको अधिकार प्रयोग गरी पार्टीको साधारण सदस्यताबाट समेत हटाउने निर्णय गरेको छ। उहाँलाई यसअघि अध्यक्ष पदबाट हटाइएपछि पनि उहाँले संविधान, लोकतन्त्रको विरुद्ध, राष्ट्र र जनताको विरुद्ध र पार्टीको विरुद्ध, पार्टीको विचार, नीति, कार्यक्रम र हितका विरुद्ध लगातार गतिविधि गर्नुभएकोले विधानअनुसार तपाईँलाई पार्टी सदस्यताबाट नै किन नहटाउने भनी स्पष्टीकरण सोधिएकोमा उहाँले स्पष्टीकरण दिनु भएन र त्यस स्थितिमा केन्द्रीय कमिटीको दिएको अधिकारलाई प्रयोग गरी आजको स्थायी कमिटीको बैठकले विधानअनुसार उहाँलाई पार्टी सदस्यबाट हटाउने निर्णय गरेको छ। त्यसै गरी पार्टीको केन्द्रीय कार्यालय सचिवमा गङ्गालाल तुलाधारलाई थप्ने निर्णय गरिएको छ। पार्टीको केन्द्रीय कार्यालयको उपसचिवमा मोहन गौतमलाई राख्ने निर्णय गरिएको छ। अर्को एकजना उपसचिव पनि छिट्टै राख्ने निर्णय पनि बैठकले लिएको छ। र साथसाथै बैठकले यसअघि सञ्चालित सङ्घर्षको कार्यक्रम अस्ति माघ 9 गतेको राजधानीमा आयोजित विशाल जनप्रतिनिधि सभा सहित भव्य रूपमा सफल भएको निष्कर्ष निकाल्दै केन्द्रीय सङ्घर्ष समिति मार्फत भोलि नै अर्को चरणको सङ्घर्षको कार्यक्रम सार्वजनिक गर्ने निर्णय पनि गरेको छ
र पार्टीको प्रदेश स्तरका बाँकी पदाधिकारीहरू, जिल्ला स्तरका पदाधिकारीहरू, सांगठनिक एकीकरणका बाँकी कामहरू र रिक्त पदहरू पूर्ति गर्ने सन्दर्भमा सम्बन्धित प्रदेशका सम्बन्धित कमिटीका जिम्मेवार कमरेडहरू र स्थायी कमिटीका सम्बन्धित कमरेडहरूसँग समेत आवश्यक परामर्श गरी सचिवालयका कमरेडहरूले नै त्यसबारेमा आवश्यक निर्णय लिने जिम्मेवारी पनि दिइएको छ। नेकपाभित्र अथवा हुनुपर्दा नेकपा नेपाल कम्युनिस्ट पार्टी माधव नेपाल र त्यस्तै गरेर पुष्पकमल दाहाल प्रचण्डको जुन गुट रहेको छ त्यो गुटले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुनै पनि साधारण सदस्य पनि नरहने गरेर यति बेला पार्टीबाट निष्कासन गरेको छ। कारण अथवा त्यो पछाडिको कारण खोज्दै जाने हो भनेदेखि संसद विघटन प्रमुख रूपमा देखिएको छ र त्यस्तै गरेर पार्टीभित्र पनि आचार संहिता मान्न तयार भएनन् प्रधानमन्त्री। एकलौटी ढङ्गबाट चाहिँ निर्णय गर्नको लागि तम्से लगायतका आरोपहरू लगाइएको छ। तर यतातिर प्रधानमन्त्री केपी शर्मा ओली भनिरहनु भएको छ, माधव कुमार र त्यस्तै गरेर प्रचण्ड नेपाल गुटलाई भनिरहनु भएको छ काम गर्नै दिएन। यही कारणले गर्दाखेरि आज मैले एकदमै मनमा मुटुमा पत्थर राखेर यस्तो किसिमको चाहिँ निर्णय गर्नु पर्यो। तर यो संविधान सम्मतै छ, लोकतन्त्रको अभ्यास, गणतन्त्रको अभ्यास सम्मतै छ भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। आजै आयोजित एउटा कार्यक्रममा प्रधानमन्त्रीले यस्तै किसिमको चाहिँ अभिव्यक्ति दिनुभएको छ। संसद पुनर्स्थापनाको माग गर्नेहरू नै संविधान, लोकतन्त्र, गणतन्त्र र देशै विरोधी भएको आरोप पनि उहाँले लगाउनु भएको छ। आउनुहोस् उहाँको भनाइ जस्ताको तस्तै रूपमा यहाँहरूमाझ हामी राख्दैछौँ। संसद विघटन भएको, असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू जो कराइरहेका छन्। अस्तव्यस्तता खडा गर्ने देशमा स्थिरता हुन नदिने, स्थायित्व हुन नदिने र बहुमतको सरकार तोडेर अनि जोडजाम सरकार बनाएर स्थिरताका नाटक गर्ने, संसदमा 5 वर्ष जागिर खान पाउनुपर्छ चुनिएर आएपछि भन्ने, सांसद भनेको जागिर हो, सांसद भनेको जागिर होइन। उनीहरूको तर्क 5 वर्ष जागिर खान पाउनुपर्छ, यो स्थायी जागिर हो। जनताको सेवा गर्नुपर्ने, देशको सेवा गर्नुपर्ने ठाउँमा देशको सेवा नगरेर अरूद्वारा निर्देशित, अरूको इसारामा अरूका लागि काम गर्ने भएपछि स्थिरतालाई भत्काएर अस्थिरतातर्फ मुलुकलाई धकेल्न खोजेपछि स्थिरताको लागि जनतामा ताजा जनादेशका लागि जानु र ताजा संसद कुन कुन सांसदहरूले के कस्तो काम गरेका छन् जनताले मूल्याङ्कन गर्नु पर्यो। जनताले कस्ता काम गरे यिनको मूल्याङ्कन गर्नु पर्यो र त्यसअनुसार पुरस्कृत गर्ने कि सजाय गर्ने त्यो कुरा जनताले फैसला गर्नु। मैले आफ्ना हातमा लिएको छैन, मैले आफ्ना हातमा लिएको भए तानाशाही हुन्थ्यो। जनताका बीचमा जनताको फैसला, तपाईँहरूका बीचमा तपाईँहरू फैसला गर्नुहोस् भन्दा म तानाशाह होइन। मैले त फैसला गरेको छैन, मैले फैसला गर्छु, मै शासक हुन्छु, मै रहन्छु। जोड जाम जोड घटाउ गरेर, जाल जेल षड्यन्त्र गरेर, किनबेच र तिगडम गरेर मै शासनमा रहन्छु भनेको छैन। मैले त जनताका बीचमा जाउँ, मेरो काम के भयो त्यो पनि जनताले मूल्याङ्कन गर्नुहोस्, अरूका काम के भयो त्यो पनि मूल्याङ्कन गर्नुहोस् भनेको छु। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कुनै पनि अलमलमा नपर्न म आग्रह गर्न चाहन्छु। देश अगाडि बढेको छ, अगाडि बढाउनुपर्छ र यस निर्वाचनबाट, आउँदो वैशाख 17 गते र 27 गते हुने निर्वाचनबाट देशको अहितमा निरन्तर काम गर्ने यस्ता देशद्रोही तत्त्वहरूलाई ठेगान लगाउने यो अवसरको रूपमा हामीले प्रयोग गर्छौँ। यस देशमा हामी सबैले सुरक्षित, सम्मानित ढङ्गले सुविस्तारसँग बाँच्न पाउनु पर्दछ। यो हाम्रो नैसर्गिक अधिकार हो, यो हाम्रो मौलिक अधिकार हो। यो अधिकारको उपभोग गर्नका लागि
आफै व्यक्ति सक्षम नहुन सक्दछ। जो व्यक्ति आफै सक्षम छैन, सबभन्दा पहिले सरकार उसलाई चाहिन्छ। त्यसकारण सबभन्दा पहिले सरकार तपाईहरूको साथमा छ, जसलाई सहयोगको आवश्यकता छ सबभन्दा बढी। तपाईहरूको साथमा सरकार छ भन्नुको अर्थ तपाईहरूका विभिन्न समस्याहरू, जीवनका लागिका समस्याहरू, ती सबै समस्याहरूको समाधान कसरी गर्ने यस सम्बन्धमा सरकारले सोच्नै पर्छ। अहिले यहाँहरूले देख्नुभएको छ अथवा यहाँहरूले सुन्नुभएको छ कि सडकमा हामीले बालबालिका, हिजो सडकभरि बालबालिकाहरू हुने गर्थे, जसलाई खाते भन्ने नामले अत्यन्तै अपमान गरिन्थ्यो। खाते भन्ने नाम दिएर अपमान गरिन्थ्यो। आज कुनै पनि नेपालीका छोराछोरीले खाते भन्ने सुन्नु बेहोर्नु परेको छैन र हामी नेपालीका छोराछोरीलाई खाते हुन दिँदैनौँ। त्यो सरकारको कर्तव्य। अहिले सडकमा खाते छैन, जसलाई हिजो खाते भनेर अपमान गरिन्थ्यो, त्यस्तो स्थिति सडक बालबालिकाको स्थिति आज छैन। त्यो हुन दिँदैन, किनभने सरकार छ यहाँ अभिभावकको रूपमा भूमिका खेल्ने। सरकारले अभिभावकको भूमिका खेल्छ र उहाँहरूको बन्दोबस्त गर्छ। ती बालबालिकाहरू, ती सबै बालबालिका हाम्रा छोराछोरी हुन्, कसै न कसैका नेपालीका छोराछोरी हुन्, कुनै न कुनै मानव जातिका छोराछोरी हुन्। यसमा भूगोलको हिसाब हुँदैन, जातको हिसाब हुँदैन, यसमा कुन भाषा बोल्छ त्यसको हिसाब हुँदैन, कसको छोराछोरी कुन जातको भन्ने हिसाब हुँदैन र यसमा कुनै प्रकारको भेदभाव गरिँदैन। उनीहरू सबै स्नेह प्राप्त गर्ने हकदार हुन् र उनीहरूलाई हामी स्नेहका साथ उनीहरूको जीवन रक्षाको, उनीहरूको उन्नति प्रगतिको, उनीहरूको शिक्षाको, उनीहरूको स्वास्थ्यको, उनीहरूको प्रगतिको र उनीहरूको सुनिश्चित भविष्यको प्रत्याभूति गर्दछौँ, ग्यारेन्टी गर्छौँ। निकै नै लामो रस्साकसी पश्चात प्राप्त भएको यो गणतन्त्र, यो संविधान, यो लोकतन्त्र के साँच्चै नै आज धर्मराएको हो त? प्रधानमन्त्रीको एउटा कदमको कारणले गर्दा के साँच्चै नै आज हामी फेरि पनि पश्चिमगमनतर्फ चाहिँ गएका हौँ त? हामी अगाडि बढ्नुपर्नेमा के हामी फेरि पनि पछाडि फर्किएका हौँ त? एउटा ठुलो प्रश्न यति बेला चाहिँ हामी माझ नै तेर्सिएको छ। अझ भन्नुपर्दाखेरि भर्खरै मात्र यहाँहरूले पनि सुनिहाल्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो, प्रधानमन्त्रीले यो नेपाल अथवा चाहिँ नेपालीहरू जसलाई साँच्चै नै सरकार चाहिएको छ उसको लागि सरकार छ। उनीहरूको हिम्मत बढाउनको लागि, उनीहरूलाई थप माथि उकास्नको लागि सरकारले आफ्नो काम गर्नेछ। संविधानको मूल मान्यता पनि यही रहेको छ, समग्र नेपाली भएर बाँच्न पाउनु नै संविधानको मूल मर्म रहेको छ। के साँच्चै नै प्रधानमन्त्रीले यसतर्फ सोच्नु भएको छ अथवा चाहिँ जसरी प्रधानमन्त्री बाहेकका अरू गुट, उपगुट, राजनैतिक दल, नागरिक समाजले भनिरहेको छ त्यो भित्र नै सत्यता लुकेको छ? के साँच्चै नै प्रधानमन्त्रीले भनेको जस्तै गरेर चाहिँ देश अब जनादेश, नयाँ जनादेशमा जाँदाखेरि चाहिँ अर्को छलाङ लिने हो, अथवा चाहिँ जनता समाजवादी पार्टीका नेताहरूले आज एउटा कार्यक्रममा भन्नुभएको थियो संसद पुनर्स्थापनाले मात्रै समस्या समाधान हुँदैन, संसद पुनर्स्थापना गर्नै पर्ने हो, संसद पुनर्स्थापना हुन्छ हुँदैन, अथवा चाहिँ नयाँ जनादेशमा जानुपर्ने हो। के गर्दाखेरि मुलुकको भविष्य अझै सुनिश्चित बन्छ? आजको प्रश्न त्यही रहेको छ। त्यो प्रश्नको जवाफ तपाईँहरूको विचार लिनुभन्दा अगाडि जनता समाजवादी पार्टीका नेताहरूले आज उहाँहरूले एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो। सो कार्यक्रममा उहाँहरूका शीर्ष नेताहरूले राख्नुभएको अभिव्यक्ति, राख्नुभएको मन्तव्य अबको हाम्रो प्रस्तुतितर्फ। अहिले अदालतको अन्तर्गत छ यो विषय। अब एकछिनको लागि मानौँ हाम्रो साथीहरूले पनि बोल्नुभएछ, आन्दोलनमा पनि कुरा उठिरहेको छ कि पुनर्स्थापना हुनुपर्छ। त पुनर्स्थापना भएपछि सत्ता कसको हातमा जान्छ?
जो पार्टी असफल भएको छ, सरकारै चलाउन सकेन अनि प्रतिनिधि सभालाई विघटन गरिदियो, तो सत्ता तो फेरि उसैको हातमा जान्छ, तो द्वन्द्व त रहिरहन्छ। पुनर्स्थापना भएपछि त्यो समस्याको समाधान देख्दैन, किनकि त्यो पार्टी कानुनी रूपमा अहिले पनि एउटै छ, विभाजित भएको छैन र त्यो दुईटाको बीचमा द्वन्द्व भइरहन्छ। समूहको रूपमा नै रहे पनि त्यो द्वन्द्व रहन्छ। अब अर्कोतिर यदि चुनावतिर गयो, देश गयो भने त्यसको मतलब ओलीजीको कदम सही छ र त्यस बेलामा यदि हामी आन्दोलनलाई कन्टिन्यू राख्छौँ भने त्यो स्थिति के हुन्छ कि हामी अदालतलाई कमजोर गर्छौँ, अदालतको विरुद्धमा हाम्रो आन्दोलन हुन जान्छ। तो यो स्थितिमा चाहिँ हाम्रो देश अहिले गएको छ। अब यो जो स्थिरताको दौड जुन कामना हामीले गरेका थियौँ, जनताले गरेका थिए, त्यो स्थिर निकट भविष्यमा चाहिँ हामी देखिरहेका छौँ। यस्तो सङ्कटको अवस्थामा चाहिँ हाम्रो देश अहिले, हाम्रो समाज, हाम्रो नेपाली समाज र विभिन्न जुन विभेद छ त्यसलाई पनि अन्त हुने या अन्त गर्ने हामी चाहिँ निकट भविष्यमा देखिराखेका छौँ नि। जबसम्म कुनै पनि चिज सफल हुन्छ सहज अवस्थामा, जब अस्थिरताको दौर रहन्छ, स्थिति चाहिँ सहज हुँदैन, यस्तै द्वन्द्वको अवस्थामा रहन्छ त समस्या एकातिर हुन्छ र जुन आवश्यकता छ त्यो एकातिर हुन्छ। संविधानलाई माथि बलात् प्रहार गरेको छ। संविधानमाथि मात्रै प्रहार होइन, यो प्रतिगमनको थालनी र प्रतिगमनको ढोका खोलेको छ। यसले लोकतन्त्रमाथि प्रहार गरेको छ, यसले संघीय गणतन्त्रमाथि प्रहार गरेको छ र यसलाई फेरि विगतका आन्दोलनहरू जस्तै उपलब्धि हुने, केही दिन टिक्ने, त्यसपछि चाहिँ उही सर्पको मुखमा लुडो खेल्न परेछ फेरि पुछरमा आइपुग्ने, त्यस ठाउँमा पुर्याउने प्रयास भएको छ। यो इन्टेन्सनली चाहिँ के भन्दाखेरि संघीयता, गणतन्त्र, समावेशिता जस्ता मुद्दाहरूलाई समाप्त पारेर फेरि मुलुकलाई पछाडि धकेल्ने प्रतिगमनकारी प्रयास हो। र अब अहिलेको अवस्था के हो भने केही परिवर्तनहरूलाई जोगाउने, संस्थागत गर्ने आजको ऐतिहासिक आवश्यकता हो र बाँकी अधिकार, बाँकी परिवर्तनका लागि यसलाई जोगाएर संस्थागत गरेर अगाडि बढ्ने आजको आवश्यकता हो। यस बेलामा जुन प्रतिगमनकारी कदम उठाइएको छ, लोकतन्त्रमाथि प्रहार गरिएको छ, संघीयतालाई समाप्त पार्न खोजिएको छ, संघीय गणतन्त्रलाई घातमा पारिएको छ, यसलाई रोक्नु आजको सबभन्दा पहिलो अवसर हो। यसलाई रोक्नु नै हो। यसलाई रोक्ने भनेको प्रधानमन्त्रीजीले जुन असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदम उठाउनु भएको छ, यो कदमको खारेजी गर्नु। संविधान र शासन पटक पटक बदलिन्छ। 7-7 वटा संविधान यो देशमा लेखिसक्यो। राणा शासनबाट गणतन्त्र आइसक्यो। संविधान र शासन बदलिन्छ तर विचार र व्यवहार कहिले पनि बदलेन नेपालमा। यही कारण हो यो देशमा पटक पटक प्रतिगमन हुने, पटक पटक लोकतन्त्रको हत्या हुने र जनताले खोजेको अधिकार चाहिँ जनताले प्राप्त गर्न पाउने। किनभने जहिले पनि संविधान र शासनको निर्माण यहाँका शासक वर्गले आफूलाई गर्दो रहेछ। औपनिवेशिक शासन सत्ता चलाउनेहरूले, शासक नस्लवादी चिन्तन सोच बोकेका केही शासक वर्गीय जमातले
आफ्नो लागि संविधान बना। यो कम्युनिस्ट कांग्रेसले यो देशलाई गोल चक्करमा जनतालाई फसाएर कंगाली अवस्था पुर्याइसक्यो। दुनियाँको सबभन्दा गरिब राष्ट्रको दर्जामा नेपाललाई पुर्याइसक्यो। अनि नारा चाहिँ सुखी नेपाली समृद्ध नेपालको नारा चाहिँ दिनुपर्ने र दुनियाँको सबभन्दा गरिब राष्ट्रको दर्जामा पुर्याउने अनि नारा चाहिँ ठुल्ठुलो दिने अनि सुखी नेपाली कुरा गर्ने, नेपाललाई दुखी बनाएर छोड्ने यस्ता प्रवृत्ति, केपी ओली प्रवृत्ति देशलाई बर्बाद गरेको छ। के साँच्चै नै संविधानको घाँटी निमोट्ने कुचेष्टा भएकै हो? के साँच्चै नै लोकतन्त्रमाथि हमला भएकै हो? जसरी भर्खरै मात्रै जनता समाजवादी पार्टीका नेताहरूले भने र बाँकी अरू नेकपाभित्रकै पुष्पकमल दाहाल र माधवकुमार नेपाल पक्ष, नेपाली कांग्रेस लगायतका हरेक दलबाट चाहिँ आवाजहरू आइरहेको छ। के साँच्चै नै प्रधानमन्त्रीले गैर संवैधानिक संविधानलाई मास्ने काम गरेकै हुन् त? अथवा लोकतन्त्रको एउटा ब्युटी, लोकतन्त्रको सुन्दरता भनेकै जनादेश पनि हो? प्रधानमन्त्रीले भने चाहिँ सांसद भनेको सरकारी जागिरे होइनन्, 5 वर्ष ढुक्कले बस्ने, काम गरेर देखाउनु पर्यो, काम गर्न सकेनन् लगायतका अभिव्यक्तिहरू। नयाँ जनादेशमा जानु भनेकै लोकतन्त्र बचाउनको लागि हो, संविधान बचाउनको लागि हो। आज हाम्रो प्रश्न यहाँहरूलाई त्यही नै रहेको छ। के साँच्चै नै नयाँ जनादेश प्रधानमन्त्रीले भने चाहिँ अथवा संसदको पुनर्स्थापना? यो समस्या समाधान गर्नको लागि राजनीतिक उतार चढाव, एउटा चाहिँ राजनीतिक रूपमा मुलुकलाई अग्रगमनतर्फ लानको लागि र राजनीतिक क्रान्तिलाई थाती राखेर अब आर्थिक क्रान्ति, सामाजिक क्रान्तितर्फ अगाडि बढ्नको लागि मुलुकलाई निकास दिने बाटो के होला? आजको प्रश्न यहाँहरूलाई हाम्रो त्यही नै रहेको छ। आउनुहोस्, तपाईहरू पनि टेलिफोन गर्नुहोस्। हामीले हाम्रो स्टुडियोको, हामीले हाम्रो टेलिभिजन च्यानलको टेलिफोन नम्बर स्क्रिनमा फ्ल्यास गरिरहेका छौँ। सो नम्बरमा यहाँले पनि कल गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर रहेको छ 44 87 641। 44 87 641 मा तपाईँले पनि कल गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। संसद पुनर्स्थापना वा नयाँ जनादेश? आउनुहोस्, कोही कलर यति बेला हामीसँग हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। नमस्कार हजुर नमस्कार सर, के छ, आराम हुनुहुन्छ? ठिक छ हजुर, ठिक छ। आजको यस टपिकमा तपाईँको विचार? हजुर हजुर अब यसमा हजुर यस्तो छ कि कुरो, अब 2-3वटा कुरो हजुरले भन्नुभयो। अब यो पुनर्स्थापना गर्ने कि अब यो नयाँ जनादेशमा जाने, 2टा कुरो होइन हजुर? एकदमै। आज प्रधानमन्त्रीले भन्नुभएको र त्यस्तै गरेर चाहिँ बाँकी अरू जसपाका नेताहरूले भनेका कुराहरू जुन अरू दलले भनिरहेका छन्। हजुर यस्तो छ, यसमा कस्तो छ भने मेरो विचार मात्रै। अब यो व्यवस्था आयो, संविधान बन्यो, के नपाउला जस्तो हजुरको सबैले चाहना गरेको थियो। तर पाउँदा पाउँदै के पायो भनेदेखि केरा पायो सबै मान्छेले, होइन? नेताले बोल्ने बेलामा यो फलानोलाई फलानो लुम्बु मानिदिने, खम्बु मानिदिने, फलानो दिने, चिलानो दिने, के दिने, एग्रिमेन्ट गर्ने, त्यो त कति गर्नुभयो भने त त्यसको त लेखाजोखा नै छैन, होइन? र अहिले हजुरको सेन्टर पोइन्टदेखि, नेतादेखि लिएर, प्रदेशदेखि लिएर हजुरको जुन सुकै पनि कोही खुसी छैन यो व्यवस्थाले। कर्मचारी भन्नुहोस् तानातान, लुच्छालुछ भन्दाखेरि जता पनि अस्तव्यस्त भन्दा त केही छैन। प्रष्टै कुरो छ, संविधान बन्यो, सरकार बन्यो, 3 वर्षमा ढिलफिल बन्यो, देशमा जहिले जहिले ठुलो बहुमतले हजुरको जेसुकै भए पनि नेपालमा त फलिफा भएको छैन। जेसुकै कुरो धेरै बहुमतले, धेरैले भएको कुरो त जहिले पनि विफलै भएको थियो नेपालमा, सजिलो त भएको छैन, होइन? त त्यो सबै कुरोले गर्दाखेरि यो कुनै पनि हालतमा प्रतिपक्षले चाहिँ यो अडान लिएको भए सक्ने थियो। काङ्ग्रेसै भए, राजपा भयो, अहिले त 2टा न पार्टी छ, राप्रपाको त 1-2 जना छ, केही मतलबै भएन, होइन? यो 2टाले आन्दोलन गरेको भए अर्कै रूप हुन्थ्यो। अब एउटै पार्टीको मान्छे, एउटै किसिमको, एउटै व्यवहार भएको मान्छेको टिग्रिम परेको छ। अब एउटाले भन्छ स्थापना नगर्नु दिने, एउटाले चुनाव गर्नु दिन्न भनेर त प्रष्ट भाषा त प्रष्ट छ नि हजुर। यो भन्दा पनि 10, 12, 14 वर्ष बसेर त्यो रेग्मीजीले चुनाव गराएकै हो, नगराएको होइन। त्यत्रो नेता भएर नेपालमा त चुनाव त गराउनु सकेन, त्यो कुरो पनि प्रष्ट छ, होइन? हजुर। अर्को कुरो प्रष्ट के छ भन्नुहुन्छ भनेदेखि यो कुनै पनि हालतमा यो स्थापना पनि हुनु दिँदैन, चुनाव पनि हुनु दिँदैन।
यो सबै लेखाजोखा गरेर मान्छे हजुर। परेशानीको यो त कोरोनाको चल्ती अब लाख लाख मान्छे सडकमा उतार्छ। अब यो हजुरको 23 गते फेरि कति मान्छे उतार्ने हो, यो त खतराको घन्टी बज्दैछ नि त, राम्रो सङ्केत त होइन। त्यो सबै कुरो गरेर यो सबैलाई एउटा टोकरीमा राखेर 47 को संविधान लागू गर्यो भनेदेखि सबभन्दा बेटर त्यही हुन्छ। 47 सालमै फर्किनु पर्यो फेरि एकपटक। त्यही होइन, फर्किने नै त्यही हो, फर्किनु पर्ने होइन। किनभनेदेखि अहिले विघटनको कुरो छैन। अहिले त सबै नेताले के भन्यो, संविधानै माथि बलात्कार गर्यो, संविधानैलाई जलायो भनेपछि जनताले बोल्ने होइन, नेताले आफै पहिली बोलिराख्नु भएको छ। जनता त तालमा ताल मात्रै मिलाउने हो। अब अस्तिको हजुरको आन्दोलनमा हेर्नुभयो, मान्छेहरू आए सोधेको कुरा जवाफ दिन सकेन हजुर होइन। हुन्छ, त्यति हो मैले हजुर धन्यवाद यहाँलाई। दर्शकवृन्द, यसरी हामी निरन्तर रूपमा चाहिँ तपाईँहरूको पनि भ्यूलाई समेट्ने प्रयास गरिरहेका छौँ, किनभनेदेखि जनमत भनेकै यही हो। जनमत कतातिर गइरहेको छ, जनमतले के भन्छ, जनताको अपेक्षा के रहन्छ, हाम्रो संविधानले पनि त्यही भन्छ। र त्यस्तै गरेर लोकतन्त्रको सुन्दरता, लोकतन्त्रको ब्युटी भनेको पनि जनता नै हुन्। जनता सर्वोपरि, जनताको आवाज के रहेको छ, के साँच्चै नै प्रधानमन्त्रीले भनेको जस्तै नयाँ जनादेश, नयाँ चुनावमा जाने, अथवा चाहिँ संसद पुनर्स्थापना गरेर फेरि एकपटक चाहिँ हामी अगाडि बढ्ने, अथवा चाहिँ के हुन सक्छ त? यहाँको विचार हामीले यति बेला लिइरहेका छौँ। आउनुहोस्, अर्को एकजना कलर हामीसँग हुनुहुन्छ। नमस्कार। हेलो हजुर नमस्कार। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ होला? म रुकुम पश्चिमबाट खिमोली सर। हजुर भन्नुहोस्, तपाईँको विचार चाहिँ के रहेको छ? हेलो हजुर, तपाईँको विचार के रहेको छ? हाम्रा दर्शकहरूको लागि तपाईँको विचार। यो आजको विषय के होला सर? आजको विषय हजुरले भनेपछि पुरा कार्यक्रम हेर्नुभएको रहेछ। आज मात्रै मैले प्रधानमन्त्रीले बोल्नु भएको कुरा राखेको थिएँ र त्यो सँगसँगै चाहिँ प्रधानमन्त्रीले के भन्नुभयो त भन्दा नयाँ जनादेशको कुरा गर्नुभयो भनेदेखि अहिले उठिरहेका बाँकीका अरू जति पनि दलहरू छन् उनीहरूले उठाइरहेको भनेको संसद पुनर्स्थापना कुरा। आखिर मुलुकमा समस्या समाधानको लागि नयाँ जनादेश अथवा चाहिँ संसद पुनर्स्थापना, तपाईँको विचार के हो? नयाँ जनादेशको त सम्भावना देखिनु सर मैले। हजुर, नयाँ जनादेश 2 तिहाईको नजिकको सरकारले फेरि पनि नयाँ जनादेश भनेर कुन मुख लगेर जनताको सामु जाने, कसरी मत माग्ने हो र पार्टीको आन्तरिक कलहलाई लिएर संसदलाई नै विघटन गरेर 2 तिहाईको सरकारलाई नै विघटन गरेर जनताको बिचमा फेरि के नयाँ कुरा, नयाँ विचार के छ र पद र प्रतिष्ठाको लागि मात्रै लड्ने नेताहरूले देश र जनताको लागि के भलो भन्ने काम गरिरहेका छन्, त्यो त्यसपछि खासै विश्वास लाग्ने स्थिति छैन। हजुर, अहिले देशलाई एउटा भड्कालामा हालेर देशको परिस्थितिलाई एउटा डामाडोल बनाएर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि नेताहरू यति गिरेका छन् कि उनीहरूको एउटा नैतिक आचरण, मूल्य, मान्यता सबै एउटा समाप्त भयो जस्तो लाग्छ। एउटा देशको प्रधानमन्त्रीले देश हाँक्ने बेला एउटा जोग र कमेडीले देश चलाइरहेको अवस्था छ अहिले। हामी सुन्छौँ यो देशमा एउटा केपी ओलीले के बोले भन्दा पनि सर देशको प्रधानमन्त्रीले के बोले भन्ने कुरो अर्थ महत्त्वपूर्ण लागेको छ। देशका प्रशिक्षित प्रधानमन्त्री, फुपू प्रधानमन्त्री भइसकेका पार्टीका नेताहरूले सामान्य कुरामा पनि गाली गलौज गर्ने, एउटा चाहिँ तल्लो स्तरको भाषा प्रयोग गर्ने, बौद्धिक जमात, एउटा बुद्धिजीवी, देशका प्रबुद्ध व्यक्तिहरू, विभिन्न विज्ञहरूप्रतिको बोली वचन र आफ्नो यो स्थितिले देख्दाखेरि यो जनादेश मात्रै होइन, देशैको एउटा संविधान खतरा हुन्छ कि जस्तो लाग्छ। हजुर, यो देश र जनताको प्रति सोच्ने भन्दा पनि कसरी हुन्छ आफ्नो मूल्य र मान्यतालाई स्थापना गर्ने, कसरी हुन्छ आफ्नो पोल्टो सोझो पार्ने, कसरी हुन्छ कुर्सीलाई बचाउने, कुनै न कुनै रूपले पनि कसरी सत्ता र शक्तिमा रहिरहने र जनतालाई कुनै पनि किसिमले मतलब र वास्ता नगर्ने प्रविधि हो। यो जनादेश को कुनै अहिले संसदको एउटा विघटन गर्ने यो प्रधानमन्त्रीको असंवैधानिक कदम छ। यसले अहिले कुनै पनि देशमा एउटा पार्टीमा सामान्य आन्तरिक विरोधलाई लिएर एउटा संसद विघटन गर्नु भनेको कति उचित होला त्यो स्वयं सोच्ने व्यक्तिले। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। पार्टीभित्रको आन्तरिक कलहलाई लिएर के साँच्चै नै यति ठुलो कदम प्रधानमन्त्रीले चाहिँ लिनु जरुरी थियो त? संसद पुनर्स्थापनाको कुरा यति बेला चलिरहँदाखेरि, संसद विघटनका कुराहरू यति बेला चलिरहँदाखेरि पार्टीभित्र आखिर त्यस्तो के भएको थियो जसको कारणले गर्दाखेरि संसदलाई नै बन्धक बनाइयो, मुलुकलाई नै बन्धक बनाइयो? यति बेला आम नेपाली जनताले पनि प्रधानमन्त्रीलाई सोही प्रश्न चाहिँ सोधिरहेका छन्, तर प्रधानमन्त्री भनिरहेका छन् मबाट त्यस्तो कुनै पनि गल्ती भएको छैन, संविधानको मर्म मार्ने काम मबाट भएको छैन, लोकतन्त्रको मर्म मार्ने काम मबाट भएको छैन, गणतन्त्रको मर्म मार्ने काम मबाट भएको छैन भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। र जनादेशको कुरा पनि उहाँले पटक पटक उठाउनुहुन्छ।
यसै विषयमा आज हामी केन्द्रित छौँ। तपाईँ पनि यदि फोन गर्न चाहनुहुन्छ, आफ्नो विचार राख्न चाहनुहुन्छ भने हामीले टेलिभिजन स्क्रिनमा हाम्रो नम्बर फ्ल्यास गरिरहेका छौँ। टेलिफोन नम्बर रहेको छ 4487 641। अर्को एकजना कलर हामीसँग हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ होला? म कृष्णराज दुवारी धादिङबाट। कृष्णजी, भन्नुहोस् यहाँको विचार चाहिँ के रहेको छ आजको यस टपिकमा? यो संसद विघटन गर्नु चाहिँ असंवैधानिक हो जस्तो लाग्छ सर। हजुर हजुर बोल्नुहोस्, हामी सुनिरहेका छौँ, यहाँको विचार हामीलाई दिनुहोस्। म बोल्दैछु सर। हजुर, यो प्रधानमन्त्रीले संसद विघटन गर्नु चाहिँ संविधानमा नभएको कदम जस्तो लाग्छ सर। त्यसकारण यो नै कार्यान्वयन गर्नको लागि र संविधानलाई क्रियाशील गर्नको लागि चाहिँ संसद पुनर्स्थापना नै हुनुपर्छ जस्तो लाग्छ सर। हजुर, हस्, धन्यवाद। संसद पुनर्स्थापना या नयाँ जनादेश, यति बेला प्रधानमन्त्रीले भने बमोजिम अथवा चाहिँ साँच्चै नै संविधानको मर्म मार्ने प्रयास भइसक्यो। दर्शक, हामीले भन्नै पर्ने हुन्छ, धेरै पटक थुप्रै परिवर्तनहरू, राजनीतिक परिवर्तनहरू नेपालीहरूले देखे, भोगे र यो गणतन्त्रले साँच्चै नै, यो लोकतन्त्रले साँच्चै नै नेपाललाई एउटा समृद्ध नेपालतर्फ अगाडि लान्छ भन्ने कुरामा नेपाली जनता धेरै हदसम्म आश्वस्त थिए। अझ त्यसमाथि पनि पछिल्लो समयलाई हेर्ने हो भनेदेखि त नेकपा अझ त्यसमाथि पनि 2/3 बहुमत प्राप्त केपी ओली राष्ट्रवादी छवि भएका चाहिँ नेताका रूपमा दरिएका व्यक्ति, त्यस्ता व्यक्तिले मुलुक हाँक्दाखेरि साँच्चै नै मुलुक समृद्धितर्फ अगाडि जान्छ भन्ने किसिमको अपेक्षा नेपाली जनताले गरिरहेका थिए। तर त्यो हुन सकिरहेको अवस्था छैन। झन्झन संविधानमाथि प्रहार भइरहेको नेपाली जनताले महसुस गरिरहेका छन्। त्यति मात्रै नभएर गणतन्त्र, लोकतन्त्र, संघीयता माथि प्रहार भएको महसुस नेपाली जनताले गरिरहेका छन्। नेपाली जनताले साँच्चै नै महसुस गरेको यो कुराहरू साँच्चै नै भइरहेका छन् अथवा मात्रै त्यो चाहिँ एउटा दिवास्वप्नको रूपमा मात्रै अगाडि आएको छ? यसै विषयमा आज हामी केन्द्रित छौँ। अर्को एकजना कलर हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ होला? हजुर नमस्कार। हजुर नमस्कार। म नवराज सुवेदी, काठमाडौँ। हजुर भन्नुहोस्, यहाँको विचार चाहिँ के रहेको छ? मेरो विचारमा यो प्रधानमन्त्री केपी शर्मा ओलीले यो गणतन्त्रकै हत्या गरेर आफूले मैले यसो गरेको छुइनँ, उसो गरेको छुइनँ, मैले शासन सत्ता हातमा लिएको छुइनँ, शासन सत्ता हातमा नलिएको मान्छेले त पार्टीभित्र चाहिँ जे गर्नु पर्थ्यो नगरिकन संसदीय हत्या गरेपछि त त्यो त किनभने राजनीतिक कुनै हो नि यो त। के साँच्चै नै संसद पुनर्स्थापनाले समस्या समाधान गर्छ? संविधानको संसद पुनर्स्थापना हुनैपर्छ सर। हजुर, हस्, यहाँलाई धेरै धन्यवाद। सबै ओलीकरण गरेर राजनीतिलाई के अरे निरङ्कुश तानाशाह बन्न खोजेको ज्वलन्त उदाहरण हो नि सर। हजुर हजुर, हुन्छ, यहाँलाई टेलिफोन गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी के भनिरहेका छौँ भने तपाईँहरूले फोन गर्नु हुँदाखेरि तपाईँको विचार अभिव्यक्ति गर्नको लागि हामीलाई जसै फोन गर्नुहुन्छ आफ्नो टेलिभिजन स्क्रिनलाई चाहिँ म्युट गरिदिनु भयो भने, साउन्ड राखिदिनु भएन भनेदेखि चाहिँ हाम्रो वार्तालापमा, हाम्रो सञ्चारमा, हाम्रो कम्युनिकेसनमा चाहिँ यसले थप राम्रो किसिमको चाहिँ एउटा रिजल्ट ल्याउँछ भन्ने अपेक्षा छ। किनभनेदेखि तपाईँहरूले म्युट गरिदिनु भएन भनेदेखि उताबाट पनि इको आउने र उताबाट पनि आवाज दोहोरिने कारणले गर्दाखेरि हाम्रो संवाद, हाम्रो वार्तालापमा चाहिँ समस्या हुने गर्दछ। त्यही भएर यो कुरालाई पनि यहाँहरूले फोन गर्नुभन्दा अगाडि चाहिँ मनन गरिदिनु भयो भनेदेखि चाहिँ अझै उत्तम हुने थियो। अर्को एकजना कलर पनि हुनुहुन्छ भनेर मैले जानकारी प्राप्त गरेको छु। उहाँ कोही आउँदै हुनुहुन्छ भनेर हामीले चाहिँ जानकारी प्राप्त गरेका छौँ। यद्यपि अहिलेको लागि भने हामीले अब थप कलरहरू लिन सक्ने अवस्था रहेको छैन, किनभने हाम्रो समय सकिसकेको छ। आजको लागि न्युज भ्युज सकिसकेको छ, न्युज भ्युजको समय सकिसकेको छ। निरन्तर रूपमा हामीले पनि खबरदारी गरिरहेका छौँ र हामीले हाम्रो च्यानलको माध्यमबाट, यस कार्यक्रमको माध्यमबाट तपाईँहरूको विचार, किनभनेदेखि हामीले सुरुमा पनि भन्यौँ जनमत बनाउनको लागि र नेपाली जनताले साँच्चै नै के चाहन्छन् भन्नको लागि उहाँहरूको विचार काउन्ट हुनु महत्त्वपूर्ण कुरा हो र त्यो विचारको लागि हामी यति बेला बसिरहेका छौँ। आजको लागि न्युज एन्ड भ्युजबाट हामीलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला, यो हो टेलिभिजन। नमस्कार।